नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा स्वागत छ। म विप्लव काफ्ले अनि क्यामेरामा हुनुहुन्छ सुरज किरण। कोभिड-19 को महामारी सँगसँगै हरेक क्षेत्रमा यसले असर पुर्याएको छ। देशकै तेस्रो पर्यटकीय गन्तव्य सौराहामा पनि ठुलो असर पुगेको छ। आज हामी सौराहाको पर्यटन क्षेत्र र यहाँ रहेका पर्यटन व्यवसायहरूको अपेक्षा के छ, यिनै विषयमा रहेर आज हामी कालिका विशेषका लागि उपस्थित भएका छौँ। वाइल्ड लाइफ टुरिज्ममा विश्वकै अगाडि रहेको र देशकै तेस्रो पर्यटकीय गन्तव्य सौराहामा पर्यटकलाई घुमाउनको लागि प्रयोग हुने हात्तीहरू यतिखेर आहाराको अभावमा छन् र हात्ती सञ्चालकहरू पनि एकदमै समस्यामा परेको अवस्था छ। यो बिचमा कुराकानी गर्नको लागि हामीसँग युनाइटेड हात्ती सञ्चालन सहकारी संस्थाका अध्यक्ष ऋषिराम तिवारी हुनुहुन्छ। यहाँलाई स्वागत छ कालिका टिभीमा। धन्यवाद। यो पछिल्लो समय पर्यटकको आवागमनै शून्य भइसकेपछि हात्ती पाल्न चाहिँ कतिको गाह्रो छ? यहाँको सहकारीमा रहेका 55वटा हात्तीहरू कसरी व्यवस्थापन गरिरहनु भएको छ? हजुर, एकदमै राम्रो कुरा उठाउनु भयो। गत चैतको 9 गतेबाट लकडाउन भयो। त्योभन्दा पहिला त यहाँ आन्तरिक टुरिस्ट, बाह्य टुरिस्टहरू आइरहेको थिए। अहिले हामीलाई एकदमै सङ्कटापन्न अवस्थामा छ। एउटा हात्ती पाल्नलाई भनौँ न 80,000 देखि 1 लाख रुपियाँ खर्च हुन्छ र हामीले त्यही कुरा चाहिँ अहिले हाम्रो यही नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष श्रद्धेय अजय प्रचण्डज्यू र पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे र पर्यटन मन्त्रीज्यू लगायत विभिन्न सङ्घ संस्थाहरूलाई हारगुहार गरिरहेछौँ। र यो तपाईँको वार्डेन साहबले हेर्नुपर्ने कुरा हो। वार्डेन साहबलाई पनि हामीले यो कुरा रिपोर्टिङ गरेका छौँ। अहिले एकदमै विकराल अवस्था छ। हात्तीहरूले खान नपाएर तपाईँको सामुदायिक वनमा मात्रै एलाउड छ, नेसनल पार्कभित्र छैन। र नेसनल पार्कमा जुन त्यो बाढीले लाने घाँसहरू छ र जुन नेसनल पार्कको पेरिफेरीमा रहेको जुन ग्रासल्यान्ड छ, जुन घाँसे मैदान, त्यो घाँसे मैदानमा यो लकडाउनको अवस्थाभरिलाई मध्यनजर गरेर सरकारले चाहिँ यो घाँस चाहिँ उपलब्ध गराइदियो भने यो हात्तीहरू बाँच्नको लागि र चराउनको लागि अलिकति सहज हुन्थ्यो। हाम्रो माग हो र त्यसैमा हामीले फोकस गरिरहेछौँ। त्यो कार्यान्वयन भइसकेका छैन। अहिले पहिलाको भन्दा अलिकति अप्ठ्यारो स्थिति नै छ अहिले। जस्तो सौराहा क्षेत्रमा निजी स्तरबाट यहाँहरूको सहकारीबाट 55 र अन्यबाट गरेर समग्र रूपमा 70वटा निजी हात्ती छन्। हजुर। तर पर्यटक नआउँदाखेरि अब ती हात्ती पनि आराम गरेर बसिरहेको अवस्था र उनीहरूलाई आहार जुटाउन समस्या छ। यहाँहरूले निवेदन पनि दिए भन्नुभएको छ। यसको लागि पहल किन ढिलाइ भएको हो? यहाँहरूले तत्कालको लागि चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छ? अब म त भन्छु यो हामी मात्रै नभइकन यो हामी नेपालको तेस्रो पर्यटकीय नगरी भनेर भन्न रुचाउँछौँ। र यो हात्ती भन्नसाथ सौरा र मतलब यो सौरा र हात्तीको बिचमा एकदम नङ्ग्रो मासुको जस्तो सम्बन्ध हो।
तपाईँले सुन्नु पनि भएको छ, हात्ती सुन्दरी प्रतियोगिता, हात्ती पोलो, हात्ती फुटबल, यसलाई विश्वको मिडियाहरूले पनि हाइलाइट गरिरहेछ र यसले सौरालाई एकदमै मतलब माथि लाने काम गरेको छ। बिना हात्तीको सौरा त कल्पना पनि गर्न सकिन्न भनेर मैले बेला बेला भन्ने गरेको छु। त्यसले गर्दा कुरा के हो भने अब निवेदन दिएका छौँ, अब यो सरकारको कुरा कार्यान्वयन गर्ने हरेक पक्षमा अलिकति ढिलाइ नै भएको छ। त्यसले गर्दा मलाई के लाग्छ भने अब सरकार नै पछुताउनु पर्छ। किनभने अर्को कुरा पनि म तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, जब सौरामा हात्ती भएन भने यो नेसनल पार्क चाहिँ अरू जस्तो होइन। तपाईँको जङ्गल वाक बाह्रैमास बाह्रैकाल हुँदैन, जिप सफारी पनि बाह्रैमास बाह्रैकाल हुँदैन। हामी अमेरिका, तान्जानिया, यो युरोप, अमेरिका, सबै अफ्रिका घुमेका छौँ, चाइना, यो सबै हेर्दाखेरि के हो भने यहाँको भौगोलिक अवस्थाले गर्दा यहाँ ल्यान्डस्लाइड जुन किसिमको बाढी पहिरो अलिकति अरू कारणले गर्दा पनि हात्तीमा चढेर नै यहाँको बाघ, गैँडा, जङ्गली जनावरहरू, भालु लगायतका जनावरहरू हेर्ने हो। त्यसले गर्दा अब अहिले जिप सफारी नै छैन, जङ्गल जाँदा पनि अलिकति डिफिकल्ट छ, जनावरले हान्ने डर हुन्छ। तपाईँहरूले सुन्नु पनि भयो होला, यहाँ कति गोराहरूलाई त्यो एक्सिडेन्ट भएको छ, विदेशीहरू होइन। त्यसले गर्दा हात्ती नै यहाँको एकदमै राम्रो उपाय भनेको हात्ती सफारी नै हो। त्यसले गर्दा बिना हात्तीको सौरा त कल्पना पनि गर्न सकिन्न। त्यसले गर्दा हामीले सरकारसँग के भनेको छौँ, यस्तो भीमकाय जनावरलाई यो लकडाउनको अवस्थामा हामीसँग पैसा पनि छैन र पैसा भएर पनि चराउने ठाउँ छैन, त्यस कारणले त्यो उपलब्ध गराइदिनुहोस् भन्ने हाम्रो माग हो। अहिले जे न त हामीसँग पहिलाको परालको स्टकहरू थियो, धानहरू थियो, त्यसले नै साथीहरूले एक अर्कोमा पैँचो गरेर चलाएको अवस्था छ। अब यसको बिग्राल अवस्था छ। त्यस कारणले यी हात्तीहरू अब किनबेचको अवस्थामा त छैनन्, तैपनि मान्छेहरू आत्तिएर यसलाई इन्डिया पठाउने काम भइरहेछ, बेचिराखेका छन्। त्यसले गर्दा हाम्रो संस्थामा भएको 70वटा हात्ती मैले अहिले भनिरहेको छु, त्यो पनि मलाई लाग्छ यो 4-5 महिनाको अवस्थामा अलिकति घट्ने अवस्था छ। त्यसले गर्दा सरकारले यो कुरालाई बेलैमा सुनेन भने यो चाहिँ सरकारी पक्षबाट नै पछुताउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ। जस्तो लामो समयदेखि हात्ती पालिरहनेहरूले समेत हात्ती बेचेर इन्डिया पुऱ्याएको अवस्था पनि छ भन्दै हुनुहुन्छ यहाँले। हजुर, यदि यही पाल्न नसक्ने स्थिति आउने हो र यसरी बेचेरै विदेश पठाउनु पर्ने स्थिति आउने हो भने यो हात्ती पालनको अवस्था र पर्यटकले जुन हात्ती सफारी जुन गर्न पाउने सुविधा छ त्यो सुविधा नै लोप हुने हो, यहाँले इङ्गित गर्न खोज्नु भएको त्यही हो। त्यस कारणले मैले तपाईँलाई मेरो अनुभव गरेँ। म पनि 2टा हात्तीको मालिक हो। आज मेरो पनि सानो रिसोर्ट छ र म 30-35 वर्षदेखि यो पेसामा आबद्ध छु। सानो रुट लेभलदेखि म यो अवस्थामा आइपुगेको छु र म हात जोडेर सरकारलाई के निवेदन गर्छु भने यो सम्पत्ति भनेको हामी एउटा व्यक्तिको होइन, यो संस्था हाम्रो व्यक्तिको होइन, विश्वले हाइलाइट गरेको संस्था र नेपालको तेस्रो पर्यटकलाई चिनाउने भनेको हात्ती हो। हात्तीको माध्यमबाट नै यहाँको टुरिस्टहरू चाहिँ गएर चाहिँ सरकारलाई राजस्व तिरेर करोडौँ राजस्व जम्मा गरेछ। म तपाईँलाई अर्को कुरा नि इङ्गित गरौँ, जुन राजस्व भ्याट कार्यालय लिने कुरामा हामीले जति राजस्व तिर्छौँ, हामी यो सौराको व्यवसाय मध्येमा युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था पुरस्कृत भएको, विभिन्न अवस्थामा पुरस्कृत भएको रेकर्ड पनि हामीसँग छ। त्यसले गर्दा हामी नेसनल पार्कलाई पनि फी तिरिरहेछौँ, राजस्व कार्यालय पनि तिरेछौँ। अनेक सङ्घ संस्थालाई हामीले यो हात्तीको माध्यमबाट भएको आम्दानीलाई कन्ट्रिब्युट गरेर बाटो बनाउनेदेखि लिएर गरिब जनतालाई पढाउनेदेखि लिएर हरेक कुरामा हामी इन्भल्भ भएको छौँ। हामी नगरपालिकासँग कोअर्डिनेसन गरेका छौँ भने यस्तो भीमकाय जनावरलाई आज गएर तपाईँको इन्डिया गयो, अरू ठाउँमा गएर नेपालमै रहेन भने सौरा नै रहँदैन र यो टुरिज्म नै रहँदैन। यसमा सरकारले भोलि पछुताउनु भन्दा किनेर पनि किन्न पाइँदैन। त्यसले गर्दा म के भन्छु, जति पनि बचेका हात्तीहरू छन् त्यसलाई बचाउने उपाय लगाउँ। हामीले नेसनल पार्कको कुनै कोर एरियामा भित्र गएर चर्नुपर्छ भन्ने हाम्रो माग होइन। अहिले सडे गलेको घाँसहरूलाई जति सकिन्छ मतलब पार्कको पेरिफेरीमा, पार्कको बोर्डरमा चाहिँ चर्न दियो। ग्रासल्यान्ड जुन पहिलाका यो गैँडा होटल भन्ने छ, त्यहाँ पहिला एउटा चाहिँ निजी होटलले त्यो युज पनि गरेको थियो, त्यसलाई प्रयोग पनि गरेको थियो। त्यो एरियामा दियो भने यो हात्तीहरू बच्छन्। अन्यथा यो हात्तीको विकल्प हामीले पछि गएर पछुताउनु बाहेक केही छैन भन्ने मेरो माग हो र अहिलेसम्म जे न किन चलिरहेछ हामीले माग गरिरहेछौँ। हामीलाई लाग्छ यो तपाईँको मिडिया मार्फत सम्बन्धित निकायको ध्यान जाओस् र यसलाई चाहिँ सूक्ष्म ढङ्गले अध्ययन गरियोस् र हाम्रो माग जायज छ, राष्ट्रको लागि हितमा काम भएको छ भने उहाँले यसको कुरा सुन्नुपर्छ जस्तो लाग्छ मलाई। जस्तो तिवारीजी, जस्तो हात्तीलाई पाल्नको लागि जे जति जनशक्तिहरू यहाँले व्यवस्थापन गरिरहनु भएको छ, ती जनशक्तिहरूलाई चाहिँ अहिले कटौती गरेको अवस्था छ कि छैन र चितवन राष्ट्रिय निकुञ्जले निजी स्तरमा पालिएका हात्तीहरू मार्फत घुमाउनको लागि निकुञ्ज प्रवेश नदिएको अवस्था पनि छ र समग्र रूपमा हेर्दाखेरि पर्यटन क्षेत्रमा परेको यो भयावह स्थिति, यो सन्नाटालाई पुनर्जीवन दिनको लागि तपाईँको सुझाव के रहन्छ? हजुर, तपाईँले राम्रो प्रश्न गर्नुभयो र तपाईँले भन्नुभयो हामीसँग एउटा हात्तीलाई 2वटा माउती चाहिन्छ, जसलाई हामीले फनित र माउत भनेर वर्गीकरण गरेका छौँ। र तपाईँले यहाँ देख्नुभयो यही होटलमा पनि, मेरो पनि होटल छ, अरू होटलमा पनि ड्राइभरलाई बिदा दिन सकिन्छ, यहाँको म्यानेजरलाई बिदा दिन सकिन्छ, एकाउन्टेन्टलाई बिदा दिन सकिन्छ। कार चलाउने मान्छेले कारको चाबी चाहिँ आफैले चलाउँछु ल भाइ तिमी बिदा बस भन्न सक्छ भने हात्तीलाई त्यो अवस्था रहेन। हात्तीमा त
त तपाईँको माउतिर फनित हुनैपर्छ र उसले घाँस काट्नैपर्छ, उसले बिहान बेलुका हेर्नैपर्छ। त्यसले गर्दा कुनै पनि माउत फनितहरूलाई बिदा दिएको छैन र त्यो संस्थाले नै हेरिरहेको छ। अहिलेसम्म साउहरूले कुनै गुनासो आयो भने पनि यसलाई चाहिँ बचाउनुपर्छ भनेर हामीले हेरिरहेको छौँ। त्यस कारणले गर्दा अब तपाईँले भने जस्तै अब यसलाई बचाउनको लागि चाहिँ सरकारले हामीलाई जुन हामीले माग गरिरहेको जुन नेसनल पार्कको पेरिफेरीको घाँसहरू दिएर सहयोग गर्दा नि भयो। अन्यथा सरकारले यो हात्ती सरकारले किनेर राख्दा पनि हामी व्यवसायहरू तयार छौँ। हामीलाई चाहेको बेला टुरिस्ट आएको बेला पर्यटक आएको बेला सफारी गर्न दियोस् र हामी त्यो पनि चाहन्छौँ। यही तपाईँको मिडिया मार्फत म भन्न चाहन्छु, हामीलाई केही किसिमको राहत हामीले यति लाख भनेर भनिरहेको जुन आफ्नो प्रपर्टी छ त्यसलाई चाहिँ सरकारले लिएर सरकारको माध्यमबाट चलायो भने पनि हामीलाई केही आपत्ति छैन। तर हाम्रो अलिकति गुनासो के हो भने भोलि हात्ती नै नरहने अवस्था रह्यो भने सौरा नै रहँदैन, देशकै यो पर्यटन धराशयी हुन्छ भन्ने हाम्रो चिन्ता हो। समय र विचारको लागि धन्यवाद। धन्यवाद। तपाईँले पनि मलाई यो नेपालको तेस्रो पर्यटकीय नगरी सौरामा आएर मेरो 2-4 शब्द यो हात्तीको विषयमा बोल्ने मौका दिनुभयो। कालिका एफएम लगायत तपाईँलाई धन्यवाद दिन चाहन्छु। पछिल्लो समय पर्यटन क्षेत्रमा जुन किसिमले निराशा छाएको छ, यद्यपि चराचुरुङ्गी जीवजन्तुहरूलाई भने एक किसिमको स्वतन्त्रताको अनुभूति भएको विदहरू बताउँछन्। यो विषयमा कुराकानी गर्नको लागि हामीसँग नेपाल पन्छीविद सङ्घ मध्य क्षेत्रका संयोजक बासु बिडारी हुनुहुन्छ। उहाँ चराविद समेत हुनुहुन्छ। उहाँलाई कालिका टिभीमा स्वागत छ। धन्यवाद। यो पछिल्लो समय पर्यटन क्षेत्रमा जुन निराशा छाएको छ, तर चराचुरुङ्गीहरू चाहिँ खुलेआम अलिक खुसीको अनुभूति पनि गरिरहेको अवस्था छ, एउटा चराविदको हिसाबले कसरी यसलाई विश्लेषण गर्नुहुन्छ? यो लकडाउन त एक किसिमले लकडाउन राम्रो होइन पर्यटकको हिसाबले, किन पर्यटनै आएनन्। तर अर्को हिसाबले कन्जर्भेसनको फिल्डको हिसाबले हेर्ने भने यसपालि जुन गर्मीयाममा आउने चराहरू हुन्थे, धेरै चराहरू यहाँ चाहिँ गर्मीयाममा 60देखि 80 प्रजातिका चराहरू श्रीलङ्काबाट विभिन्न ठाउँबाट इन्डियाबाट यहाँ बच्चा उत्पादनको निम्ति गर्न आउँछन्। यसपालि चाहिँ हामीले चाहिँ चराको सङ्ख्या चाहिँ गुणको सङ्ख्या चाहिँ धेरै भेट्यौँ र धेरै चराहरू जङ्गलभित्र होइन खोलाको छेउमा कतिपय होटलको छेउमा पनि पोहोर प्रहारको तुलनाभन्दा धेरै गुणहरू भेटियो। र अहिले पनि यो जाडोयाममा छल्ने चराहरू जुन उत्तरबाट माइग्रेसन गरेर आउँछन्, अहिले कतिपय चराहरू त आइसकेका छन्। यस कारणले यो कोभिडले जुन लकडाउन भएको छ, पर्यटक आछन् हेर्न पाएका छैनन्। तर स्थानीय रूपले चाहिँ 1-2 महिना चाहिँ पार्क बन्द हुनुपर्छ र कतिपय ठाउँहरू चाहिँ बन्द हुनुपर्छ, जसले गर्दा चाहिँ चराचुरुङ्गीहरू इभन जनावरहरू पनि अहिले नजिक आएर हामीले नजिकबाट देख्न सकेका छौँ। जस्तो पहिलेको तुलनामा यसपालि चाहिँ देखिएका नयाँ चराचुरुङ्गीहरू चाहिँ के छन् यहाँले भेटाउनु भएको स्तरगत रूपमा हेर्दाखेरि? हामीले पोहोर प्रहारको तुलनामा सबभन्दा बढी यसपालि भेटिएको भनेको लोभी पापी गरुड, ओलिनेक स्ट्रोक, जुन चाहिँ आयुसिएनले यो विश्वबाट लोप हुन लागेको सूचीमा छ। नेपालमा जम्मा 10वटा कि 11वटा भन्दा नेस्ट फेला पारेको छैन। तर यसपालि हामीले चितवन नेसनल पार्कको छेउमा 28वटा फेला पार्यो, जुन कि अहिलेसम्म नेपालको पहिलो रेकर्ड हो। हामीले 28वटा लगभग 1 हप्तासम्म त्यसको सर्वे गऱ्यौँ, 10 दिनसम्म सर्वे गऱ्यौँ। 1 हप्तासम्म 28वटा त्यो लगातार फेला पार्यो। यो चाहिँ नेपालको पहिलो रेकर्ड हो। त्यो प्रजातिका चरा देखियो भने अर्को प्रजातिका जो स्वर्गरूपी चरा प्याराडाइज फ्लाइकेचर भन्छौँ, त्यसको गुण चाहिँ यसपालि धेरै भेटियो। त्यस कारणले पनि यो प्रजातिहरू चाहिँ धेरै प्रजातिहरू चाहिँ जुन माइग्रेसन गरेर आउने प्रजातिहरू देखेको कारणले चाहिँ यो कुनै पनि यस्तो अवस्था कहिलेकाहीँ हुनुपर्दो रहेछ जस्तो चाहिँ लाग्छ मलाई। जस्तो चराचुरुङ्गी जीवजन्तुलाई नजिकबाट निहाल्नको लागि स्वदेशी तथा विदेशी पर्यटकहरू यतिखेर सौरामा नआएको अवस्था छ। अब यो अहिले आएका जीवजन्तुहरू चराचुरुङ्गीहरूलाई कसरी देखाउने त? तपाईँहरूको यो नेपाल पन्छीविद सङ्घ मध्य क्षेत्रले चाहिँ के गरिरहेछ यो विषयमा? हामीले चाहिँ अहिले पनि नेसनल पार्कसम्म हामीले समन्वय गरेर नेसनल पार्कभित्र हामी गइरहेका छौँ। सामुदायिक वनहरूमा गइरहेका छौँ, खोला नालाहरूमा गइरहेका छौँ। हामीले चराका प्रजातिहरू कति आए अथवा आएनन् भने चाहिँ हामीले चाहिँ अहिले राखिराखेका छौँ। यो लिस्टहरू चाहिँ तयार गरेका छौँ। जस्तो हामीले महाभारतमा चेपाङ हिल ट्रेक छ, त्यहाँ पनि गएका छौँ। हामीलाई चाहिँ प्रशासनबाट र नेसनल पार्कबाट रोकावट छैन, किन एक त हामी पथ प्रदर्शक गाइड हो, यो चितवन नेसनल पार्कको गाइडहरू हो, नेचर गाइड हो हामी। त्यस कारण हामीसँग लाइसेन्स हुन्छ, हामी एउटा कन्जर्भेसनको एउटा पार्ट हौँ। हामीलाई चाहिँ नेसनल पार्कबाट हामी जाँदैछौँ भने जानकारी गरायो भने उहाँहरू पनि जानुभएको छ र हामी पनि गएका छौँ। ती अभिलेखको कारणले चाहिँ अब आगामी टुरिस्टहरूलाई हामीले लेखिरहेका छौँ, ल यो चाहिँ अहिलेको अवस्थामा चराहरू बढ्यो, तिम्रो चान्स अब आऊ भनेर हामीले चाहिँ एक किसिमको ट्विट मार्फत, इन्स्टाग्राम मार्फत, फेसबुक मार्फत
र इमेल मार्फत चाहिँ हामीले बारम्बार जानकारी गराइरहेको छौँ र आगामी दिनहरूमा चाहिँ अवश्य पनि चरा हेर्ने पर्यटक, योभन्दा अगाडिको तथ्याङ्कले के भन्छ भने नेपालमा 4% पर्यटकहरू चरा मात्रै हेर्न आउँछन्। उनीहरूलाई हिमाल मतलब छैन, उनीहरूलाई बाघ मतलब छैन, उनीहरूलाई गैँडा मतलब छैन, चरा मात्रै हेर्न आउँछन्। उनीहरूको स्पेसल प्रजातिहरू हुन्छ, त्यो प्रजातिहरू हेर्न आउँछन्। अनि ती प्रजातिहरू चाहिँ कहाँ कहाँ पाइन्छ भने हामीले अभिलेख पठाएका छौँ। अब आगामी दिनहरूमा यदि कोभिड-19 छिटै नै सकियो भने पर्यटकहरू, चरा हेर्ने पर्यटक चाहिँ धेरै मात्रामा नेपाल भित्रिने गरिन्छ। जस्तै यो कोभिड-19ले गर्दा थिलो भएको पर्यटन क्षेत्रलाई पुनर्जीवन दिनको लागि तपाईँको सुझाव के रहन्छ? अब यो चाहिँ के छ भने अहिले चाहिँ अब एकदमै थिलो भएको छ, आएको छैन। एकदम भविष्यमा छिटै भ्याक्सिन बन्यो भने र जहाजहरू चल्यो भने अहिले हामी चाहिँ पर्यटकलाई पर्यटक घुमाउनको निम्ति हामी आतुर छौँ र सरकारले पनि यस सम्बन्धमा छिटोभन्दा छिटो चाहिँ कोभिड-19लाई कसरी यसलाई चाहिँ विप आउट गर्न सकिन्छ, होइन, इराडिकेट गर्न सकिन्छ, त्यसपछि लाग्यो भने हामी सजिलैसँग बाँच्न सक्छौँ। यो सौरामा मात्रै नेचर गाइडहरू के कति छन् र उनीहरू अहिले के गरेर बसिरहेको अवस्था छ? रोजगारी पनि गुमेको अवस्था त होला नि? अहिले सौरामा हामीसँग लगभग 600 देखि 700 जना गाइडहरू छन्। चितवनमा मात्र होइन, नवलपरासीमा अथवा पर्सा वाइल्डलाइफमा गरेर 600-700 गाइडहरू छन्। ती गाइडहरू कोही इन्डिभिजुअल गाइड गर्थे, कोही चाहिँ होटलमा गाइड गर्छन्। अहिले उनीहरू चाहिँ अहिले उनीहरूको चाहिँ बेसारा केही पनि छैन। उनीहरू अहिले कोही अब कहीँ काम गर्न जान्छन्, कहीँ फिल्डमा कहीँ काम गर्छन्। अहिले होटलहरूमा पनि उनीहरू छैनन्। अहिलेको अवस्थाले चाहिँ अब पलायन हुने अवस्था चाहिँ सिर्जना गरेको छ। यदि टुरिज्म आएन भने मानिस अब साथीहरू कोही मलेसिया जाने, कोही कतार जानेको सङ्ख्या चाहिँ वृद्धि हुन्छ। त्यस कारणले पनि कोभिड-19ले गर्दा एकदम थिलो भएको नेचर गाइडलाई पनि यदि सक्षम भयो भने, सजिलो भयो भने, पर्यटकहरू आयो भने उनीहरू यथावस्थामा आउने चाहिँ जागरुक छ। हस्, समय र विचारको लागि धन्यवाद। हस्, यहाँहरूलाई पनि धन्यवाद। कोभिड-19को महामारी सँगसँगै पर्यटन क्षेत्रमा पनि ठुलो असर परेको छ र देशकै तेस्रो पर्यटकीय गन्तव्य सौराहा सुनसान छ। नयाँ स्वदेशी पर्यटक देखिन्छन्, न विदेशी नै। र सौराहाले खेपेको यो पीडा र समग्र पर्यटन क्षेत्रले भोगेको यो सन्नाटाले अब कसरी पुनर्जीवन पाउने र पर्यटन व्यवसायलाई कसरी माथि लैजाने, यो विषयमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेवानका अध्यक्ष दिपेन्द्र खतिवडा। स्वागत छ कालिका टिभीमा। धन्यवाद। यो पछिल्लो समय कोभिड-19को महामारीले गर्दाखेरि पर्यटन क्षेत्रमा ठुलो असर पुर्याएको छ। यहाँ चाहिँ रेवानको अध्यक्ष पनि हुनुहुन्छ। व्यवसायहरूको गुनासो के छ? अब हामी जब यो चैत 11 पछि लकडाउन चरणमा लकडाउन हुँदै गयो, त्यस पश्चात हामीले पनि एउटा सरकारलाई सहयोग गर्ने हेतुले हामीले सबै व्यवसायहरू बन्द गरेर बस्यौँ र पछिल्लो आएर साउन 15 पछि केही व्यवसायहरू सञ्चालन गर्नलाई केही खुकिलो बनाउँदाखेरि हामीले पनि त्यतिखेर अब पहिला हामीले स्टाफहरू बिदा पठाएको अवस्थामा फेरि हामीले बोलाएर सरसफाइ गर्ने गरेर केही अब खुसी भएका थिए साथीहरू, किनभने अब अहिलेबाट ओपन भयो र सरसफाइ गऱ्यौँ र अलिकति सौरा खुल्यो है भनेर एउटा सन्देश दिन सक्यो भने दसैँसम्ममा व्यवसाय अगाडि बढ्छ कि भन्ने सोचमा अगाडि बढिरहेका थियौँ। तर त्यो सँगसँगै फेरि जुन यो आएर साउन 31बाट फेरि बन्द भयो, लकडाउनको घोषणा भयो, त्यसपछि अब व्यवसायहरू सम्पूर्ण रूपले बन्द भइरहेको छ र बन्द भएको अवस्थामा सबै सदस्यहरू अब के गर्ने, कसरी गर्ने, अहिले बोलाएको स्टाफलाई पनि फेरि फिर्ता पठाउने, फेरि तुरुन्तै खुल्ने हो कि, त्यो अन्यल रहेर सबैजना अहिले अन्यलकै बिचमा हुनुहुन्छ र व्यवसाय पुनः अन्य व्यवसायहरू सञ्चालन भए सँगसँगै हाम्रो व्यवसाय पनि सञ्चालन हुन पाउनुपर्छ। हामी अलिकति यो हेल्थ सम्बन्धी सबै सुरक्षा प्रोटोकलहरू अप्नाएर हामी व्यवसाय सञ्चालन गर्न पाउनुपर्छ भन्ने मान्यतामा सबै साथीहरू अगाडि बढिरहनु भएको छ। जस्तो वर्ष 2020 भनेर घोषणा पनि गर्यो, तर कोभिडकै कारणले गर्दा त्यो रोकिन पनि पुग्यो र समग्र रूपमा हेर्दाखेरि पर्यटन क्षेत्रमा ठुलो असर पुगेको छ नै। जस्तो रेवानमा रहेका व्यवसाय के कति छन् र उनीहरूको माग चाहिँ के छ हजुरले भन्दाखेरि? अब यसरी अब हामीसँग जम्मा हामी 56 मेम्बर छौँ। हाम्रो यो संस्थामा आबद्ध छ 56 जना। तर अब यो सरकारले जुन पर्यटन वर्ष 2020 घोषणा गरे सँगसँगै 20 लाख पर्यटक भित्राउने जुन योजना अगाडि महत्त्वाकांक्षी योजना अगाडि सारे त्यसलाई सहयोग गर्नको लागि भनेर यहाँको व्यवसायहरूले यसको अवसरमा पारेर थप लगानी गर्नु परिगयो। किनभने पर्यटक सरकारले भित्राउने, नेपालमा भित्राउने र यहाँ सुविधा दिन सकेन भने नेपालकै एउटा बदनाम हुनेसम्म
हामीले आकलन गरेर यहाँ ऋण खोजेर हुन्छ धेरै गरेर व्यवसायहरूले थप लगानी गरेका थिए त्यो पर्यटकलाई सुविधा दिनको लागि। तर अब त्यो सँगसँगै एउटा यो जुन यो महामारी आइपुग्यो कोभिड-19 यसको कारणले गर्दाखेरि जुन अब भिजिट नेपाल भनौँ 2020 त स्थगित भयो नै, त्यो सँगसँगै यहाँको व्यवसाय पनि ठप्प गरिसक्यो र ब्याङ्कबाट लोन लिएर धेरै व्यवसायहरूले यतिखेर लोन लिएको कारणले गर्दाखेरि त्यसको ब्याज तिर्नलाई पनि धौधौ भइरहेको छ र आफ्नो आन्तरिक समस्या त छँदैछ, तर ब्याङ्कको ब्याज समेत तिर्नलाई अप्ठ्यारो भएको कारणले गर्दाखेरि नेपाल सरकारले अब यो सम्बन्धमा केही सोच्नुपर्छ जस्तो लाग्छ। किनभने नेपाल सरकारलाई नै सहयोग गर्न भनेर व्यवसायहरूले थप लगानी गरेको यो अवसरमा, नत्र भने यदि यो भरण वर्ष घोषणा हुन्थेन भने थप ऋण लिएर लगानी गर्न आवश्यक थिएन। त्यस कारणले गर्दा पनि नेपाल सरकारको केही दायित्व हुन्छ। जसरी मैले भन्छु अब यो केही समय बाह्य पर्यटकहरू आउँदैनन् भन्दा 1-1.5 वर्ष पक्कै पनि आउँदैन भन्ने हामीले अनुमान लिएका छौँ। जस्तो नेपाल पर्यटन बोर्डले त 3 वर्षसम्म चाहिँ पहिलाको अवस्थामा पुर्याउन 3 वर्ष लाग्छ भनेर अनुमान गरिसकेको अवस्था छ। नेपाल पर्यटन बोर्ड हाम्रो मूल्याङ्कन पनि कम्तीमा यो 2021 सम्म आउँदैन भन्नेमा हामी ढुक्क छौँ। त्यस कारणले गर्दाखेरि आन्तरिक पर्यटकलाई प्रवर्धन गर्नुपर्छ नेपाल सरकारले भन्छ। अब हामी यहाँको व्यवसायहरू कसरी हुन्छ ब्रेक इभनमा काम गर्न तयार छौँ। यहाँबाट यो निश्चित समयको लागि डिस्काउन्ट दिएर हामीले गर्न सक्छौँ। नेपाल सरकारले पनि हामीलाई यस अवस्थामा साथ दिनुपर्छ जस्तो लाग्छ मलाई। निश्चित समयको लागि भ्याट छुटै भन्नु नमिला, कम्तीमा अहिले आधी छुट भनौँ 13% ठाउँमा 6.5% भ्याट कायम गरेर यो चाहिँ एउटा त्यो हुनासाथ केही अब जो आन्तरिक पर्यटक हुन्छ घुम्न आउनुहुन्छ उहाँहरूलाई पनि अलिकति सस्तो पर्न जान्छ। भ्याट कम हुनासाथ हामी पनि यहाँबाट सक्दो डिस्काउन्ट दिन्छौँ। त्यसले आन्तरिक प्रवर्धन गर्नुपर्छ। जसरी विदेशहरूमा जापानमा गो टु ट्राभल भन्ने योजना नै लागू गर्यो, त्यसै युकेमा यो बेलामा गएर रेस्टुरेन्टहरूमा खाने आफ्नो जस नागरिकहरूलाई ड्रिङ्कमा होइन खानामा सर्टेन पर्सेन्ट नेपाल सरकार के अरे सरकारले त्यहाँको सरकारले तिर्दिने शुद्ध योजनाहरू ल्यायो भने नेपाल सरकारले केही न केही योजना ल्याउनुपर्छ। यहाँ पर्यटन क्षेत्रमा कुनै पनि त्यस्तो किसिमको योजना आएको छैन। त्यस कारणले जस्तो पर्यटन मन्त्रालयहरू त्यसपछि नेपाल पर्यटन बोर्डसँग तपाईँहरूको रेवा त्यसपछि हान लगायत व्यवसायहरू पर्यटन व्यवसायहरूले के माग गरिरहनु भएको छ त्यो पनि पहल भइरहेको होला नि, यो सञ्चालन गर्नु पर्यो भनेर। पक्कै पनि अब हाम्रो यहाँको जुन हामी यहाँ क्षेत्रमा बसेर काम गरिरहेका छौँ र केन्द्रमा रहेको हाम्रो रेवानको र ह्यानको र अन्य व्यवसायहरूको भनौँ सबैले एकमुष्ट रूपले पर्यटन मन्त्रीलाई भेट्ने, प्रधानमन्त्रीलाई बाटोमा जाने र टुरिज्म बोर्डमा गएर विभिन्न योजनाहरू अगाडि सार्ने यो चाहिन्छ। अब हामी यो गर्न तयार छौँ र केही कुराहरू नेपाल सरकारको तर्फबाट पनि दिनुपर्छ। ब्याज सीमित अवधिको लागि ब्याज अब हामी यो छुट दिनुपर्छ। किस्ता पनि अहिले होइन, अब हुन त 1 वर्ष भनेको छ। अब यो पर्यटन क्षेत्रलाई जसरी कृषिमा हुन्छ त्यही आधारको चाहिँ पर्यटनलाई पनि हुन त 5%मा केही लोनहरू दिने भनिएको छ। अब एउटा शाखाले 10वटा कम्पनीलाई दिने भन्ने कुराहरू आइरहेछ। यो चाहिँ सबै व्यवसायहरूले पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। 5% कम्तीमा त्यो भयो भने पनि पर्यटन व्यवसायलाई धेरै राहत हुन्छ। सबैलाई यो सहुलियत हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यही आधारले अब केन्द्रको हामीले यहाँबाट भन्दा पनि जुन यो अवस्थामा हामी जान नसक्ने अवस्था हुँदाखेरि हामीहरू नै प्रतिनिधित्व गर्दै केन्द्रमा केन्द्रीय सङ्घका अध्यक्षज्यूहरू त्यहाँको साथीहरू लागिरहनु भएको छ। उहाँहरूको समन्वयमा हाम्रो मागहरू उहाँहरू समस्यामा हामीले पुर्याइरहेका छौँ। जस्तो खतिवडाजी जस्तो सौरामा सुनसान भइसकेपछि पर्यटकहरूको आवागमन नभएपछि कर्मचारीहरू कटौतीका कुराहरू छन् कि छैनन् र अहिले चाहिँ तपाईँहरूले ती कर्मचारीहरूलाई कसरी व्यवस्थापन गरिरहनु भएको छ? अब हामीले जुन यो चैतसम्मको त हामीले पूर्ण स्यालेरी हामीले दिएका थियौँ। किनभने 11 गतेबाट बन्द भएको कारणले गर्दाखेरि हामीले त्यो अग्रिम नभएको कारणले गर्दाखेरि पुऱ्याइदियौँ। त्यसपछि वैशाख यतातिर आन्तरिक समझदारीमा भनौँ अब उनीहरूको पनि रोजीरोटी चल्नुपर्छ। त्यस कारणले गर्दाखेरि आएको खण्डमा सामान्य तरिकाले हामीले राखिरहेछौँ। अब 2-4 जना कुर्ने स्टाफहरूलाई हामीले उनीहरूलाई स्यालेरी दिइरहेका छौँ भने अन्यलाई अब केहीलाई चाहिँ अब बेतलबी बिदा पठाएको छ। तर घरमा चल्दै नचल्नेहरूलाई हामीले पेस्की स्वरूप हुन्छ अथवा पछि त्यसलाई कसरी म्यानेज गर्न सकिन्छ यही अवस्थाको होस् त्यो हिसाबले हामीले कुनै न किसिमले हामीले उनीहरूकोलाई समाधान गरिरहेका छौँ। समन्वयमै छौँ। तर अब यही स्थिति जाने अब पक्कै पनि नचल्ने अब यो हुने अब हामी पनि बेतलबी बिदा दिएर पठाउनलाई हामीलाई पनि बाध्यता छ। त्यस कारणले गर्दाखेरि अब यो सम्पूर्ण सञ्चालनमा आएपछि फेरि नयाँ तरिकाले कसरी जान सकिन्छ त्यो बारेमा सोच्ने। तर यो बिचमा कर्मचारीहरूलाई अब बिदा पठाउने भन्दा अर्को विकल्प पनि हामी व्यवसायहरूसँग छैन। जस्तो यही कोभिड-19 को महामारी यदि यही हालतमा रहिरहने हो भने पर्यटन व्यवसायबाट पलायनताको जोखिम कतिको छ, यहाँले के विश्लेषण गर्नुभएको छ?
अब पक्कै पनि अब धेरै समय यसरी नै जाने हो भने पर्यटनको बाट पलायन हुने सम्भावना पनि बाँकी नै छ। यहीँ केही साथीहरू अब राम्रो भयो भने यतिखेर यो गर्दाखेरि होटलहरू बिक्री गर्नुपर्छ भन्ने मान्यतामा केहीहरू हुनुहुन्छ भने अन्य व्यवसाय गरेको जस्तो सटरमा बसिरहनु भएको व्यवसायहरूले कतिपय व्यवसाय छोडेर पनि गइसक्नु भएको स्थिति छ। जुन साना व्यवसायहरू जसले थोरै लगानी गर्नुभएको थियो उहाँले त्यो जोखिम मोलेर यहाँबाट अहिले उहाँहरू पलायन भइसक्नु भएको छ यो 6 महिनाको बिचमा भने अब यही तरिकाले राख्दै जाने भने अन्य व्यवसायहरू पनि पलायन हुन सक्दैन, त्यो दिन आउँदैन भन्न सकिँदैन। पक्कै पनि लामो समय यस्तै गएको खण्डमा व्यवसायहरू हिजो द्वन्द्वको अवस्थामा पनि पलायन भएकै हो र फेरि अब यही महामारीको बिचमा यसलाई यो बढ्दै जाने नेपाल सरकारले केही नगरिदिने हो भने पक्कै पनि पलायन हुन जान्छ र जहिले विदेशबाट फर्किने जसरी अब हाम्रो दाजुभाइहरू विदेशबाट फर्किनु भएको छ त्यो बेलामा त रोजगार दिनलाई नेपाल सरकारलाई गाह्रो भइरहेको छ भने धेरै सङ्ख्यामा हामीले जुन रोजगार दिइरहेका छौँ त्यो हुँदाखेरि यहाँ फेरि रोजगारीको समस्या हुनसक्छ। धेरै दाजुभाइहरू बेरोजगार हुन सक्ने स्थिति आउन सक्छ। त्यस कारणले गर्दाखेरि बेलैमा यो स्थितिबाट जोगाउन नेपाल सरकारले पनि केही सोच्नुपर्छ, केही कार्यक्रम ल्याउनुपर्छ भन्ने हाम्रो माग रहिरहेको छ। समय र विचारको लागि धन्यवाद। हस्, धन्यवाद यहाँलाई पनि। कोभिड-19ले हरेक क्षेत्रमा असर पुर्याएको छ। नेपालको पर्यटन क्षेत्रमा पनि यसले ठुलो धक्का दिएको अवस्था छ। देशकै तेस्रो पर्यटकीय गन्तव्य सौराहा यति बेला निकै सुनसान छ र पर्यटन व्यवसायीहरू समेत अब विकल्पको खोजीमा देखिन्छन् र उनीहरू सरकारबाट केही राहत होस् र आफ्ना समस्याहरू सुनवाई होस् भन्ने पक्षमा एकीबद्ध भएको देखिन्छ। यो बिचमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ क्षेत्रीय होटल सङ्घ हान सौराहाका निवर्तमान अध्यक्ष सुमन घिमिरे। स्वागत छ यहाँलाई। धन्यवाद। यो पछिल्लो समय जुन कोभिड-19 को महामारी देखियो त्यसपछि सौराहामा त्यसको असर कस्तो परेको छ? विश्वभरि नै आतङ्क मचाएको अथवा एक किसिमले चाहिँ यो जब कोभिड-19 को कुराकानी सुरु भयो पर्यटन बजारमा चाहिँ एकदमै असर पारेको यो कोभिड-19 को कारण सौराहा पनि अछुतो रहन सकेको छैन। हामी चैत्र 10 गते अथवा पहिलो चरणको लकडाउन सुरु भयो यता अहिलेसम्म चाहिँ पूर्ण रूपमा सौराहा बन्द रहेको छ। बिचको समय साउन 15 गते केही समयको लागि होटल खोल्नको लागि चाहिँ सरकारले चाहिँ एउटा लचिलोपन ल्याए पनि खासै पर्यटनको चाहिँ सञ्चालन हुन सकेको थिएन र अहिले भन्दाखेरि हामी चाहिँ लगभग 5 महिना पूर्ण रूपमा चाहिँ बन्द भइसकेका छौँ र अब यो स्थिति कहिलेसम्म जाने हो भन्ने कुरामा चाहिँ यकिन छैन। अब त्यही केही समय चाहिँ पर्खेर हेरेको अवस्थामा थियौँ र अहिले चाहिँ अब कहिलेसम्मको यो अवस्था रहने हो र हामीले पर्यटन क्षेत्रलाई फेरि कहिले चाहिँ जीवित ल्याउन सक्ने हो भन्ने कुरामा चाहिँ हामीलाई आशंका लागेको अवस्था छ। जस्तो सरकारले भ्रमण वर्ष 2020 भनेर घोषणा गर्दै गर्दा सौराहाका पनि थुप्रै पर्यटन व्यवसायहरूले लगानी बढाएको अवस्था थियो र आफ्नो क्षमता पनि विस्तार गरेको अवस्था थियो। त्यो लगानी पनि अहिले यतिखेर एकदम सङ्कटको अवस्थामा छ र तपाईँ लामो समयदेखि पर्यटन व्यवसायमा पनि आबद्ध भएको हिसाबले के गर्न सकिन्छ र पुनर्जीवन दिन सकिन्छ यो पर्यटन क्षेत्रलाई? नेपाल सरकारले जुन भ्रमण वर्षको चाहिँ आयोजना गरेको थियो वास्तवमा यो कोभिड-19 को असर केही नपरेको भए हामीले लक्ष्य अनुरूपको 20 लाख पर्यटक अथवा त्यो हाराहारीको पर्यटक ल्याउन सक्ने अवस्था रहन्थ्यो र सौराहा अथवा चितवन क्षेत्रले पनि यसबाट चाहिँ हामी लगभग वार्षिक रूपमा 2 लाख पर्यटकको हाराहारीमा भित्राएका थियौँ भने यो वर्ष हामी लगभग 3 लाख भन्दा बढी ल्याउन सक्ने एउटा हामीले अनुमान लिएका थियौँ र त्यही अनुसार पनि यहाँ सौराहा मात्र नभएर चितवन जिल्लाका विभिन्न ठाउँमा चाहिँ पर्यटकीय स्तरका होटलहरू निर्माण क्रम भइरहेको थियो यो भ्रमण वर्ष 2020 लाई लक्षित गरेर। तर दुःखको कुरा हामी भ्रमण वर्षको सुरुवातकै वर्षमा महिनामा चाहिँ हामी चाहिँ यो कोभिड-19 को कारणले चाहिँ हाम्रो चाहिँ जुन चाहिँ लक्ष्य थियो त्यो लक्ष्यलाई चाहिँ सुरुका दिनदेखि नै हामीलाई चाहिँ यसले चाहिँ असर पार्यो र अहिलेसम्म चाहिँ हामी चाहिँ कुनै पनि एउटा यो पहिलो सन् 2020 को पहिलो जनवरीदेखि आज यो अगस्त सेप्टेम्बरसम्म पनि हामी चाहिँ कुनै पनि पर्यटकीय गतिविधि गर्न सकेका छैनौँ र सन् 2020 पुरै शून्य हुने चाहिँ एउटा चाहिँ अनुमान गरेका छौँ। भनेको अब यो अवस्थामा चाहिँ हामी व्यवसायहरूले चाहिँ के गर्ने भन्ने विषयमा चाहिँ अलिकति हामी बिचमा नै एउटा चाहिँ अशान्त अथवा यो पर्यटकीयले मात्रै हामीलाई चाहिँ धान्न सक्छ कि सक्दैन भन्ने विषयमा चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ सोच्न बाध्य बनाएको छ। किनकि हाम्रो सबै आर्थिक गतिविधिहरू पर्यटनमा मात्रै सीमित थिए। हाम्रा होटल मात्र नभएर यहाँ सञ्चालन भएका विभिन्न जीव सफारी, हात्ती सफारी लगायतका अन्य गतिविधिहरू पनि पर्यटक बिना चाहिँ नचल्ने भएको कारणले
हामीहरूलाई चाहिँ एउटा अप्ठ्यारो अवस्था रहेको छ र भविष्यमा पनि अब हामी होटल क्षेत्रमा मात्रै रहँदा हुन्छ कि अथवा अन्य व्यवसाय पनि गर्नुपर्छ कि भन्ने खालको चाहिँ एउटा मनस्थिति विभिन्न व्यवसायहरूमा आइसकेको छ। जस्तो सौरामा 115वटा भन्दा बढी होटल व्यवसायहरू सञ्चालनमा छन् होइन। दैनिक 6000 भन्दा बढी पर्यटकलाई राख्ने क्षमताका कोठाहरू पनि छन्। ती कोठाहरू पनि अहिले बन्द अवस्थामा छन्। यहाँ काम गर्ने कर्मचारीहरू पनि कैयन बिदामा पनि होलान् सायद होइन। अब यो जुन सन्नाटा छाइरहेको अवस्था छ र तपाईँहरूको लगानी पनि एउटा डुब्ने चिन्तामा पनि हुनुहुन्छ यहाँहरू, राज्यले के गर्यो भने तपाईँहरू चाहिँ यो पर्यटन व्यवसायलाई निरन्तरता दिन सक्नुहुन्छ? वास्तवमा पर्यटन क्षेत्र चलायमान नहुँदाखेरि चाहिँ अघि तपाईँले भने जस्तै हामी व्यवसाय मात्र होइन, यसमा आश्रित रहेका हाम्रा कर्मचारी साथीहरू र हामीसँग आश्रित रहेका विभिन्न व्यवसाय साथीहरूलाई पनि असर परेको छ। सौरामा होटल नचल्दाखेरि अहिले होटलका रुम मात्रै खाली भएनन्, रुम सँगसँगै हात्तीहरू बेरोजगार भएका छन्, हात्ती सफारीमा काम गर्ने माउतीहरू बेरोजगार भएका छन् र सँगसँगै अन्य सफारी गतिविधिका कार्यक्रममा आबद्ध व्यक्तिहरू पनि बेरोजगार भएका छन्। त्यही भएर अब हामीले सोचेको चाहिँ नेपाल सरकारले चाहिँ पर्यटन क्षेत्रमा चाहिँ केही यो बजेट भाषणको बेलामा चाहिँ केही नयाँ कुरा ल्याउँछ भन्ने हामीलाई आशा लागेको थियो र केही हदसम्म चाहिँ नेपाल सरकारले चाहिँ अहिले यो पुनर्कर्जाको र रिफाइनेन्सिङको लागि चाहिँ विभिन्न कुराहरू ल्याएको छ। त्यो एकदम स्वागत योग्य कार्यक्रम रहेको छ र वास्तवमा पर्यटकीय क्षेत्रमा लगानी गरेका चाहिँ व्यवसायहरूले चाहिँ त्यो सहुलियत दरमा ब्याज पाउने केही समयको लागि र थप कर्जा पनि केही सहुलियत दरमा पाउने हो भने हामीलाई केही समयको लागि चाहिँ यो अहिले जुन चाहिँ पीडा भएको छ, जुन चाहिँ व्यवस्था नभएर हामीलाई असर परेको छ, त्यसलाई चाहिँ केही हदसम्म चाहिँ त्यसले चाहिँ निर्मूल गर्न सक्छ। र सँगसँगै हामीले भन्दै आएको के भने अब सन् 2023 सालसम्म चाहिँ हामीले आन्तरिक पर्यटक बाह्य पर्यटक चाहिँ त्यति धेरै विकास नहुने हामीले चाहिँ आकलन गरेका छौँ र त्यो नहुँदाखेरि चाहिँ हामीमा आन्तरिक पर्यटनको विकास राम्रै भइरहेको थियो। चितवनमा पनि कुरा गर्ने भने हामी 30भन्दा माथि प्रतिशतको आन्तरिक पर्यटकलाई भित्रै रहेका थियौँ र यो वर्ष सन् 2020मा चाहिँ यो भ्रमण वर्षको बेलामा चाहिँ लगभग 40-45% चाहिँ हाम्रो चाहिँ हिस्सा रहने हामीले अनुमान गरेका थियौँ। त्यही भएर पनि नेपाल सरकारले अहिले जुन चाहिँ कर्मचारीहरूलाई चाहिँ निजामती कर्मचारीहरूलाई चाहिँ भ्रमणको निम्ति चाहिँ एउटा जुन चाहिँ राहत जुन चाहिँ प्याकेज ल्याएको छ, देश घुमघाम भन्ने प्याकेज, त्यो प्याकेजलाई चाहिँ साँच्चीकै अब यो लकडाउन अथवा कोरोनाको यो सङ्क्रमण चाहिँ अलिकति न्यून भइसकेपछि आन्तरिक पर्यटन प्रबन्धनको निम्ति चाहिँ आफ्ना नेपाल सरकारका कर्मचारीहरूलाई घुम्नको निम्ति जुन चाहिँ प्याकेज ल्याएको छ त्यसलाई चाहिँ वास्तविक रूपमा घुमाइको लागि चाहिँ सरकारले योजना ल्याइदियो भने केही हदसम्म पर्यटकीय गन्तव्यहरूलाई चाहिँ राम्रो हुन्थ्यो र हामीलाई पनि केही त्यसको फाइदा लिन सक्थ्यौँ। र सँगसँगै अब हामीले गर्ने भनेको चाहिँ केही समयको लागि आन्तरिक पर्यटन प्रबन्धनको निम्ति विभिन्न कार्यक्रमहरू गर्नुपर्छ र त्यसको निम्ति अब हामी यहाँ रहेका व्यवसायको तर्फबाट सौराबाट चाहिँ घुमाउँ सौराको अभियान पनि हामीले छिटै नै ल्याउन गइरहेका छौँ। तर यो सबै कार्यक्रमहरू चाहिँ अहिलेको अवस्थामा हामी गर्न सक्दैनौँ। जब यो कोभिड-19को चाहिँ अवस्था अलिकति कम हुँदै जान्छ र नेपाल सरकारले पनि यो जुन चाहिँ लकडाउन गरेको छ त्यसको निषेधाज्ञाहरू चाहिँ खुकुलो हुँदै गयो भने हामी पनि आन्तरिक पर्यटनलाई भित्राउन निम्ति चाहिँ धेरै कार्यक्रमहरू ल्याउन सक्ने अवस्था रहन्छ। जस्तो विदेशी पर्यटकहरूको त यो अघिल्ला वर्षहरूलाई हेर्ने हो भने यो अफ सिजनै हो होइन। अब त्यसपछि जाडोयाम सुरु भएसँगै विदेशी पर्यटकहरू बढ्ने सम्भावना पनि रहन्छ। जस्तो नयाँ वर्ष त्यसपछि क्रिसमस यिनीहरूमा यहाँ सौरामा हुने जुन हात्ती महोत्सव थियो अब यो वर्ष गर्न सायद गाह्रै होला होइन। अब यहाँहरूले चाहिँ त्यो यो आन्तरिक पर्यटकहरूलाई आकर्षण गर्नको लागि यदि सरकारले त्यो खालको अनुमति दियो भने कस्तो खालको प्याकेजको प्लानमा हुनुहुन्छ यहाँहरू हान र रेवान चाहिँ? वास्तवमा अब यो अहिलेको यो सेप्टेम्बर महिना लगभग यो व्यावसायिक रूपमा चाहिँ हाम्रो चाहिँ सिजनको चाहिँ सुरुवाती महिना हो र हामीले अक्टोबर, नोभेम्बर, डिसेम्बर 3 महिनालाई चाहिँ यो वर्षको चाहिँ दोस्रो चाहिँ पिक सिजनको रूपमा लिन्छौँ। तर यो वर्ष चाहिँ हाम्रो पिक सिजन भनेको चाहिँ सायद पहिलो पनि रहेन, यो दोस्रो पनि रहन्न हो जस्तो मलाई लाग्छ। र अब आउने दिनहरूमा हामीले कसरी चाहिँ अब पर्यटकलाई भित्राउन सक्छौँ भन्ने विषयमा चाहिँ अब हामी बिच चाहिँ एउटा चाहिँ अघि नै मैले भने जस्तै नेपाल सरकारले गरेको चाहिँ यो आन्तरिक पर्यटन प्रबन्धनको निम्ति कार्यक्रमहरूलाई चाहिँ त्यसलाई अग्रसरतामा हामी पनि साथ दिने र सँगसँगै अब हामी पनि एउटा केही प्याकेज ल्याउनुपर्छ भन्ने मान्यतामा हामी छौँ। जस्तै अब हामीले भन्दै आएको के छ भने सौरा अथवा चितवनको सफारी महँगो भयो भन्ने खालको भान जति नेपालले परेको छ, अब हामीले के हिसाबमा चाहिँ अब हाम्रा रुमहरूको रेट पनि केही समयको लागि कम गरेर अगाडि बढ्ने, अनि सफारीका लागि हात्ती सफारी, जिप सफारी, डुङ्गा सफारी लगायतका कार्यक्रमहरूमा पनि केही छुटको व्यवस्था ल्याउने। किनकि
हामीले त्यो गरेनौँ भने हामीले आन्तरिक पर्यटनलाई चाहिँ भित्राउन अलिकति गाह्रै पर्छ, किनकि हामीसँग के छ त नयाँ अथवा के छ त भन्ने कुरामा चाहिँ अब यी प्याकेजहरूमा चाहिँ अलिकति सहुलियत दिएर अगाडि बढ्ने कुरा छ। र सँगसँगै हामीले विगतका वर्षहरूमा पनि हामीले योजना बनाइरहेका थियौँ नयाँ कार्यक्रमहरू के जोड्न सक्छौँ कि सौरामा भनेर। त्यो विषयमा पनि हामी चाहिँ यसपालि अलिअलि गहन विषयमा चाहिँ गहन रूपमा चाहिँ त्यसलाई बहसको रूपमा अगाडि बढाएका छौँ। हामी यी कोभिड-19कै असरले चाहिँ शिथिल भएको पर्यटनलाई अब नयाँ प्याकेज ल्याएर केही बढाउन सक्छु कि भनेर चाहिँ त्यसको विषयमा पनि यहाँका संस्थाहरू ह्यान र यहाँका विभिन्न सामुदायिक बन्धुहरूसँग छलफल गरिरहेका छौँ। त्यो विषयमा पनि क्षेत्रीय बोर्ड सङ्घले चाँडै निर्णय गर्नेछ। र अहिलेको हिसाबमा हामीले आन्तरिक पर्यटनलाई चाहिँ आकर्षित गर्नको निम्ति चाहिँ, किनकि अब हाम्रो लागि हामी मात्रै सौरा अथवा चितवन मात्रै एउटा डेस्टिनेसन होइन, नेपालीलाई घुम्नलाई विभिन्न ठाउँहरू छन्, पोखरा छ, लुम्बिनी छ, विभिन्न ठाउँहरू छ भनेको अब हामी बिच हाम्रो प्रतिस्पर्धा भनेको विभिन्न ठाउँहरूसँग प्रतिस्पर्धा हुनसक्छ। त्यही भएर चितवनले चाहिँ के दिन सक्छ आकर्षण गर्नको निम्ति भनेर चाहिँ अब हामी विशेष गरी सहुलियत प्याकेजको निम्ति चाहिँ हामी अगाडि बढेका छौँ। जस्तो स्थानीय तहबाट चाहिँ पर्यटन पूर्वाधारमा जे जति बजेटहरू छुट्याएको अवस्था थियो र अन्ततः कोभिडले गर्दा ती बजेटहरू पनि अलपत्र परेर ती कार्यक्रमहरू नै स्थगित भएको अवस्था छ। र यो कोभिड बिस्तारै एउटा नियन्त्रणको दिशामा अगाडि बढ्दै जाने हो भने ती पुराना पर्यटन पूर्वाधारका कार्यक्रमहरू लागू गराउनको लागि यहाँको दबाब रहन्छ कि रहँदैन? एकदम रहन्छ, किनकि स्थानीय सरकारले जुन चाहिँ हिसाबमा पर्यटन प्रबन्धनको निम्ति विकासको लागि चाहिँ बजेट छुट्याएको छ, अहिलेको अवस्था हामीले गर्न सक्ने अवस्था रहन्न। किनकि हामीलाई पनि त्यो आग्रह भएको थियो, हामी पनि कति ठाउँमा अगाडि बढिसकेका थियौँ, तर अहिले गर्दाखेरि त्यसको चाहिँ रिजल्ट चाहिँ नआउने कारणले हामीले त्यो कार्यक्रम अगाडि बढाएका छैनौँ। तर जब स्थिति सामान्य हुन्छ, जब हाम्रो पर्यटन चाहिँ सञ्चालन गर्न योग्य हुन्छ, त्यो बेलामा हामी पुनः हाम्रा स्थानीय सरकारहरूसँग हामी गएर चाहिँ पहिला हामीलाई छुट्याएका अथवा अहिले पनि बजेटमा पर्न सक्ने अथवा नगरपालिकाले गर्न सक्ने खालका चाहिँ पर्यटन प्रबन्धनको योजनाहरूलाई हामी चाहिँ पक्कै पनि हामी आग्रह गर्छौँ। नगरपालिका पनि यो विषयमा एकदम सकारात्मक छ। मेयर साहबसँग हाम्रो भेटघाटमा चाहिँ उहाँ पनि पर्यटनलाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी यो पर्यटन क्षेत्रलाई उकास्न सकिन्छ भन्ने विषयमा उहाँहरूको पनि चिन्तन रहेको छ। त्यही भएर खासै मलाई समस्या छ जस्तो मलाई लाग्दैन। हामी चाहिँ नगरपालिकासँग मिलेर चाहिँ आन्तरिक पर्यटनलाई हुनुपर्ने सहयोगको चाहिँ हामी सहयोग चाहिँ लिन सक्छौँ। समय र विचारको लागि धन्यवाद। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीको आजको यो कालिका विशेषमा हामी पर्यटन क्षेत्रमा परेको असर र देशकै तेस्रो पर्यटकीय गन्तव्य सौराहामा पर्यटन गतिविधि ठप्प भएपछि यहाँका पर्यटन व्यवसायहरू के भन्छन्, यिनै विषयमा रहेर आज हामीले कालिका विशेष कार्यक्रम तयार पार्यौँ। क्यामेरामा सहयोग गर्नुभएको थियो सुरज किरणले। कार्यक्रम कालिका विशेषबाट विप्लव काफले बिदा हुन्छु। नमस्कार।